हाम्रो सरोकार दलित महिला संघ फेडो को सहकार्य। नमस्कार, न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा कार्यक्रम हाम्रो सरकार युनिटको तर्फबाट हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरु, राष्ट्रिय राजनीतिका साथै राज्यका स्रोत साधनमा दलित समुदायको समान पहुँचको आवश्यकता र औचित्यको विषयलाई कार्यक्रम हाम्रो सरकार मार्फत हामीले निरन्तर उठाउँदै आएका छौँ। यसको एकमात्र कारण राज्यका हरेक तह र निकायमा दलित तथा दलित महिलाको सम्मानजनक उपस्थितिको पहलकदमीका लागि सरकार र राजनीतिक दलहरूलाई जिम्मेवार बनाउनु नै हो। र कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी यस्तै एउटा विषय र प्रसङ्गलाई जोड्दैछौँ। दर्शकहरू, आजको कार्यक्रममा हामी दलित समुदायका सम्बन्धमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठन भएको नयाँ शक्तिको दृष्टिकोण के हो, यो प्रश्नको जवाफ खोतल्ने प्रयास गर्नेछौँ। दलित लगायतका सबै उत्पीडन नगरेका विभेद नगरेका र सम्पूर्ण देश नै जुन एउटा दलितको रूपमा छ त्यसलाई चाहिँ माथि उठाउने चाहिँ एउटा अभियान हो। तपाईँहरू जस्ता व्यक्तित्वबाट हामी के चाहन्छौँ त भन्दाखेरि केही दिनका लागि दलित समुदायका लागि पढिदिनुहोस्, लेखिदिनु, अध्ययन गरिदिनुहोस्, एउटा बाटो निकालिदिनु। भूमिहीन दलितले कसरी आर्थिक क्रान्ति गर्ने, गाउँ कहाँ फलाउने, धान कहाँ फलाउने? दर्शकहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा गठन भएको नयाँ शक्तिको चर्चा अहिले राजनीतिक वृत्तमा निकै चुलिएको छ। कतै चर्चा र कतै आलोचनाको केन्द्रबिन्दुमा छ नयाँ शक्ति। आलोचकहरूले यो राजनीतिक सङ्गठनलाई नयाँ बोतलमा पुरानै रक्सीको संज्ञा दिएका छन् भने समर्थकहरूले सामाजिक रूपान्तरणको अग्रगामी छलाङका रूपमा देवत्वकरण गरिरहेका छन्। आलोचक र समर्थकहरूका विचारहरू आआफ्नो ठाउँमा सही या गलत होलान्, त्यो विश्लेषणको अर्को पाटो हो। तर आज हामीले उठाउन खोजेको मुख्य विषय चाहिँ नयाँ शक्तिले दलित समुदायलाई कसरी हेर्नेछ, दलित समुदायका समस्या समाधान गर्नका लागि नयाँ शक्तिको आधिकारिक धारणा के हो, अनि यसको राजनीतिक संरचनामा दलित समुदायको सहभागिता कस्तो रहनेछ। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको यो विचार। जबसम्म राजनीति सत्ता तपाईँको हातमा हुँदैन त्यति बेला संविधानमा लेखिदिएर तपाईँले पाउनु भने अब दलितहरूले राज्य सत्तामा आफ्नो पहुँच पुर्याउने, आफ्नो चाहिँ प्रभुत्व कायम गर्ने ढङ्गले कसरी जाने त्यहाँ ध्यान दिनु पर्यो। त्यसो भयो भने मात्रै यसलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसैले अब दलितहरूले अब राजनीतिक अधिकार जो संविधानमा प्राप्त भएको छ त्यसको प्रचलनको निम्ति, त्यसको अभ्यासको निम्ति आफ्नो सत्तामा कसरी पुग्न सकिन्छ र कसरी चाहिँ त्यो कानुन छिटोभन्दा छिटो बनाएर कार्य गर्न सकिन्छ भन्नेमा ध्यान दिन तत्कालको निम्ति जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अहिले तत्काल हामीले जुन नयाँ शक्तिको कुरा गरिराखेका छौँ, साथीले यहाँ भन्नु हो पहिले पनि हो गर्न सकेकै हो पहिले, किनकि पहिले म पार्टीमा म प्रमुख पनि त्यहाँनिर थिइनँ र त्यही विभिन्न कारणले गर्दा पार्टीमा कसरी मान्छे टिको लगाएर चाहिँ छानिन्छ भन्ने कुरो तपाईँलाई त्यहाँनिर थाहा छ। त्यस कारणले गर्दा चाहेर पनि नसकेकै हो त्यति बेला। तर अहिले हामीले जुन नयाँ शक्ति निर्माणको जुन अभ्यास हामी गरेका छौँ यसमा हामीले सुरुदेखि नै हामीले 3 क्लस्टर होइन 5 क्लस्टर हो, त्यहाँ त यो
दस्तावेज रूपमा बनायो भने लिखित रूपमा चाहिँ जाति प्रसंग अधिकरण जाति रूपमा मात्र 3 क्लस्टर बनिएको अहिले मूल रूपमा हामीले 5 क्लस्टर चाहिँ हामीले भनेका छौं दस्तावेज बनाउँदाखेरि बनाउने छौं त्यो भनेको जातिगत रूपमा भाषा आर्य आदिवासी जनजाति मधेसी थारू भई 3टा क्लस्टर महिला चौथो क्लस्टर सबैमा प्रस्तुति हुन्छ सबै जाति भित्र हुन्छ र दलित दलितहरू चाहिँ मुख्य रूपमा भाषा आर्य र मधेसीहरूको बीचमा चाहिँ दलितहरू छ तिनीहरूको चाहिँ अर्को क्लस्टर यसरी 5 क्लस्टरको चाहिँ राज्यका सबै अङ्गमा पार्टीका सबै अङ्गमा राज्यका सबै अङ्गमा समान पार्टी प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ एउटा नयाँ शक्ति अभियानको चाहिँ एउटा मुख्य चाहिँ एजेन्डा छ त्यसो अर्थ के हो त्यसरी मात्रै पार्टीको सत्तामा पुग्यो भने बल्ल राज्य सत्तामा पुगिन्छ किनकि हामी कहीँ के भइदियो भने भारतीय कम्युनिस्ट पार्टीमा चाहिँ कथित एउटा अग्रदत्ताको नाममा भ्यानगार्डको नाममा सिद्धान्त हुनुपर्छ भन्ने तर चाहिँ व्यवहार भयो किन भन्ने भनेदेखि त्यहाँ एउटा अग्रदास्ताको पार्टीको चेतना हेर्नुपर्छ दलितको चेतना पुगेको थिएन त्यसले तपाईँ तलै ल्याउनुपर्छ भने माथि कहिले पनि नपुर्याउँ यस्तो प्रकारको अभव्याख्या कम्युनिस्ट पार्टी हुँदै आएकै हो त्यसले यस्तो चाहिँ छली तरिका गरेर चाहिँ हुँदैन त्यसैले अग्रदास्ता भनेको त अवसर दिएपछि अग्रदास्ता भनेर जाने हो तर तपाईँले चाहिँ अब आफ्नो मापदण्ड बनाउनुहुन्छ पढे लेखेको त माथि नै बाबु क्षेत्र नै बढी पढे लेखेका हुन्छन् त्यसले गर्दा उनीहरू पहिले सत्तामा पुग्छ अनि पार्टीमा के छ अहिले हेर्नु ठुला पार्टी तपाईँ हेर्नुभयो भने सबै पार्टीहरू अरू पार्टीमा त खुलेआमै भन्छन् त आफूले सबैलाई खाँटी कम्युनिस्ट भन्ने पार्टीमा पनि किन पुग्दैन भने उनले त अग्रदास्ता भन्ने नाउँमा चाहिँ कहिले पनि त्यो चाहिँ दलितहरू लगाएर तलकालाई माथि उनीहरूले जान दिँदैन झुकेर दुईवटा पुग्छ अरूहरूले पुग्ने दिँदैन त्यसो कारणले गर्दा हामी चाहिँ त्यस्ता यान्त्रिक प्रकारका छली कुरा चाहिँ हामी चाहिँ गर्नु हुँदैन र नयाँ शक्ति अभियानले सुरुदेखि नै राजनीतिक जुन हामीले चाहिँ संरचना हामीले निर्माण गर्छौँ केन्द्र प्रदेश जिल्ला र गाउँका सबै तहसम्म चाहिँ यी चाहिँ 5 क्लस्टरको चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भन्ने चाहिँ हाम्रो चाहिँ समझदारी छ दर्शकहरू प्रत्येक पटकका राजनीतिक परिवर्तनहरूमा आम दलित समुदायको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ तर हरेक राजनीतिक परिवर्तन पछाडि प्राप्त हुने अवसर र पहुँचबाट दलित समुदाय भने बाहिर पारिएका छन् यस अर्थमा प्राय सबैजसो राजनीतिक दलहरूले आम दलित समुदायलाई प्रयोग गर र फ्याँकको नीति मात्रै अवलम्बन गर्दै आइरहेका छन् भन्दा अत्युक्ति हुने छैन दलित समुदायलाई अवसर र पहुँच वितरण गर्ने विषयमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठन भएको नयाँ शक्ति एउटै ड्याङ्को मुला हो वा सारभूत रूपमा केही फरक छ संयोजक डाक्टर भट्टराईको यो स्पष्टीकरण पार्टीको संरचना बनाइसकेका छैन अहिले हामीले प्रारम्भिक एउटा प्रचारात्मक अभियान गरे समापन गरेर अझ 10 गते माघ 10 गतेबाट संविधान निर्माणको चाहिँ एउटा दोस्रो चरण जुन हामीले सुरु गरेका छौँ त्यसमा चाहिँ हामीले अन्तरिम परिषदको मात्रै हामीले चाहिँ भर्खर निर्माण हामीले गरेका छौँ त्यो चाहिँ इन्टरिम जुन काउन्सिल छ त्यो इन्टरिम काउन्सिलले केही महिना चाहिँ फेरि शान्ति अभियान चलाएर बृहत् एउटा राष्ट्रिय भेला गर्छ र त्यो राष्ट्रिय भेला मात्रै विधिवत रूपमा पार्टी चाहिँ घोषणा गर्छ यो हाम्रो चाहिँ सोच त्यसले जुन अन्तरिम हामीले चाहिँ परिषद अथवा इन्टरिम काउन्सिल जुन बनाएका छौँ त्यसमा हामीले सुरुदेखि नै सबैको प्रतिनिधित्व हुने ढङ्गले सोचेका छौँ तपाईँ देख्नुहोस् हामी यहीँ हाम्रो दलित महिला नै पहिले नै हामीले अन्तरिम काउन्सिलमा हामीले राखेका छौँ र हामीले जब त्यसलाई पूर्णता दिन्छौँ त्यो पूर्णता हुने बेलामा हामीले सबै समुदायको चाहिँ समानुपातिक प्रतिनिधित्व हुने ढङ्गले नै हामीले त्यो बनाउनेवाला छौँ त्यसैले हाम्रो अब भनाइ के छ भने हामी जे भन्छौँ त्यही गर्छौँ नत्र भन्ने एउटा गर्ने एउटा धेरै भयो यसले फरक नयाँ शक्तिको फरक के हो भने मुख्य फरक भनेको यसले जे भन्छ त्यसले त्यही गर्छ र अर्को यो पारदर्शी हुन्छ र कुनै छलछामको कुरा चाहिँ यसले गर्दैन भन्छ भने अनुसारको चाहिँ गर्छ र गरेको चाहिँ देखिने गरेकोले गर्छ यो नै हाम्रो मुख्य पहिचान हामीले चाहिँ भनेका छौँ त्यसैले दलित प्रश्न जुन यो समय अब राजनीतिमा तत्काल राजनीतिको प्रश्न छ त्यहाँनिर चाहिँ राजनीतिक सत्तामा दलितहरूलाई पुग्ने र संविधानमा जे अधिकारहरू प्राप्त छन् ती अधिकारलाई व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने ढङ्गले एउटा जानुपर्छ पहिलो चाहिँ काम त्यो हुनुपर्छ अब राजनीतिको दोस्रो काम अहिले अहिले भने अब आर्थिक आधारमा परिवर्तन ल्याउनको निम्ति आर्थिक क्रान्तिलाई केन्द्रमा राखेर अबको राजनीति केही दशक हामीले सञ्चालन गर्नुपर्छ त्यसो गरेर पुरानो एउटा सामन्तवाद मा चाहिँ टिकेको निर्वाहमुखी कृषिमा टिकेको चाहिँ अर्थतन्त्रको जरा काटियो भने त्यो जरा सँगसँगै सामन्तवादका जरा आर्थिक रूपले काटिने सँगसँगै
दलितहरूमाथिको जुन एउटा उत्पीडन र विभेद हो त्यसको जरा पनि काटिन्छ र तेस्रो चरणमा गएर सायद बल्ल अब हामी सांस्कृतिक क्रान्ति र दलितहरूलाई चाहिँ पूर्ण रूपले समानताको हक चाहिँ अर्को चरणमा मात्रै हामी कुरा गर्न सक्छौँ। त्यसले म तपाईँहरूलाई ढाँचा गरेर भोलि नै चाहिँ सबै तपाईँहरू मुक्त हुनुहुन्छ भन्ने चाहिँ कुरा म अहिले गर्न सक्दिनँ। हामी सबैले मिहिनेत गरेर गयौँ भने हामीले चाहिँ यसलाई गर्न सक्छौँ। त्यसैले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी जुन नयाँ शक्ति अभियान जुन हामीले कुरा गरेका छौँ यिनै मुद्दालाई केन्द्रमा राखेर नै यो विषयवस्तु उठाइएको छ र नयाँ कुरा सुरुमा जहिले उठाउँछ त्यसलाई चाहिँ सहजै ग्रहण चाहिँ हुँदैन। इतिहासको नियमै त्यही हो। एउटा वैज्ञानिकले चाहिँ विज्ञानको चाहिँ पहिले आविष्कार गर्दा त्यसलाई पत्याउने मान्छे मान्ने मान्छे बहुत थोरै हुन्छ। पछि मात्रै गएर अथवा व्यवहारमा पुष्टि हुँदै गइसकेपछि मात्रै त्यसलाई मान्छन् र नयाँ विचार आउँदा पनि त्यही नै हुन्छ। त्यसैले अहिले हामीले जुन नयाँ शक्तिको कुरा गरेका छौँ त्यो त्यतिकै कुनै लहरमा होइन, यहाँ भइरहेका पार्टीमध्येमा अर्को एउटा पार्टी थपाउनु त भन्ने ढङ्गले हामीले गरिएको होइन। किनकि 75 वर्षसम्मको नेपालको राजनीतिले एउटा चक्र मुलुकमा कुरा गर्यो, अब दोस्रो चाहिँ चरणमा चाहिँ अब हामी प्रयोग गर्दैछौँ र त्यो दोस्रो चरण भनेको आर्थिक विकास र समृद्धिकै चरण हुन्छ मूल रूपमा। र त्यसको चाहिँ फेरि एउटा नयाँ सोच नयाँ चिन्तनमा आधारित र नयाँ संस्थान पद्धति र नयाँ नेतृत्वमा आधारित चाहिँ एउटा त्यस्तो शक्ति बन्नुपर्छ भनेर नै यो सुरुवात हामीले गरेका छौँ। दर्शकहरू, डाक्टर भट्टराईको यो तर्क जायज होला तर पत्याइहाल्ने भरपर्दो आधार उनको विगतलाई हेर्दा देखिएको छैन, किनकि तत्कालीन माओवादीमा रहेर 10 वर्षे सशस्त्र जनयुद्धको कमान्डर उनै व्यक्ति जसले बाँडेको सपना र आश्वासनको पुलिन्दाका कारण झन्डै 1150 दलित समुदायका व्यक्तिहरू शहीद भए। तर विडम्बना, स्वयं भट्टराईकै नेतृत्वमा सरकार गठन हुँदा एकजना पनि दलित समुदायका व्यक्ति मन्त्री परिषदमा अट्न सकेनन् भने दलित समुदायका पक्षमा उनको कार्यकालमा खासै उल्लेख्य कुनै पनि काम भएको पाइँदैन। यस्तो अवस्थामा नयाँ शक्तिले दलित समुदायका समस्यालाई साँच्चिकै समेट्न सक्छ त? फेरि डाक्टर भट्टराई, साँच्चै नै दलित प्रश्नलाई हामी हल गर्ने हो नयाँ सन्दर्भमा भने अब दलितहरूको मुक्तिको निम्ति आर्थिक आधार खोजिनुपर्छ। फेरि त्यो मात्र अन्त्य हुन्छ मैले भने यसरी फेरि ल्याइदिनु होला। राजनीति 75 वर्ष लाग्यो नि त, 75 वर्ष लागेर बल्ल बल्ल मनोवादमा आधारित राज्य प्रणालीलाई अन्त्य गरेर एउटा चाहिँ आधार अधिकार कमसेकम औपचारिक ढङ्गले समानताको अधिकार प्राप्त भएको छ भने व्यवहारिक समानता हासिल गर्न आर्थिक अधिकार प्राप्त नभइकन व्यवहारिक रूपले समान हामी चाहिँ समानतामा पुग्दैन। फेरि केही वर्ष अब 75 वर्ष त हामीले समय चाहिँ लगाउनु पनि हुँदैन। त्यसैले सकेसम्म 75 महिना हुन 75 वर्ष होइन 75 महिनामा चाहिँ हामीले आर्थिक परिवर्तनको चाहिँ यस्तो चाहिँ वातावरण बनाऊ जसले चाहिँ दलितहरूको चाहिँ कुनै एउटा मुक्तिको निम्ति भाग्नु बनोस् र दलितहरू अहिले नेपालमा सबभन्दा गरिबीको रेखा मुनि भएका छन्। मलाई चाहिँ 80% चाहिँ बढी दलितहरू अहिले पनि गरिबीको रेखा मुनि छन् र महिलाकै साथीले यहाँ कुरा गर्नु त्यहाँ सबभन्दा बढी त अन्त महिलाहरू छन्। भूमि भनेका पनि दलितहरू नै छन्, बेरोजगार भनेका पनि दलितहरू नै छन् र त्यस हिसाबले चाहिँ यसको अन्त्य गर्नको निम्ति हामीले तीव्र रूपमा आर्थिक क्रान्ति एउटा चरणबाट जानै पर्छ। यो पिछडिएको कृषि प्रधान अर्थतन्त्रको अन्त्य गर्नै पर्छ र एउटा औद्योगिक अर्थतन्त्रको सहरीकरण भएको अर्थतन्त्रको हामीले विकास गऱ्यौँ भने त्यसले मात्रै दलितहरूमाथिको उत्पीडनको चाहिँ जरो चाहिँ त्यसले काटिदिन्छ र त्यसपछि चाहिँ दलित मुक्ति अभियान एक चरण अगाडि बढ्छ। अहिले एक चरण अगाडि बढेकै छ 75 वर्षपछि, अब 2 चरणको अगाडि बढ्छ यो आर्थिक क्रान्तिपछि र त्यसपछि पनि फेरि त्यो सांस्कृतिक क्रान्तिको चरण चाहिँ बाँकी रहन्छ। जुन 35 वर्षदेखिको जुन दिमागमा जुन हालिएको छ असमान भनेर दलित भनेर नचिन्दाखेरि म उहाँलाई अब दलित भनेर मैले चिनेको छैन, उहाँले मलाई समानै लाग्छ तर दलित हो भनिदिएपछि मेरो दिमागमा परि उहाँ त दलितै हुनुहुन्छ म भन्दा तलै हुनुहुन्छ भन्ने दिमाग सास परिहाल्छ। त्यसो भए हुनाले त्यो सांस्कृतिक रूपमा जुन त्यो परेको त्यसलाई मेटाउनु फेरि अर्को एउटा चक्र सांस्कृतिक क्रान्ति र परिवर्तन अर्को चक्रबाट चाहिँ हामी जानुपर्ने हुन्छ। त्यसरी बल्ल दलितको पूर्ण रूपमा चाहिँ मुक्ति चाहिँ हुन्छ। त्यसैले यो दलित समुदायका साथीहरू बुद्धिजीवीहरू जो मुलुकमा म आज यहाँ तपाईँले देखिरहेको छु तपाईँले गम्भीरतापूर्वक चाहिँ हेर्नु चाहिँ जरुरी छ। यो कुनै एउटा कुनै पक्षको विरुद्धमा ल्याइएको यो अवधारणा होइन, अत्यन्त सकारात्मक सोचका साथ यो देशको जुन 21औँ शताब्दीमा पनि अत्यन्त पिछडिको दिनहीन अवस्थामा हामी छौँ। अहिले एउटा सम्पूर्ण देशै दलित
अमेरिकाको तुलनामा हेरेर नेपाली दलित छ कुनै विदेशी एयरपोर्टमा जानुस् र नेपाली हो भने पासपोर्टलाई चाहिँ त्यसलाई टुङ्ग्याउन 2 घन्टा लगाइन्छ त्यहाँनिर चाहिँ अलिक छानबिन गरेर हो कि होइन भने नेपाली भनेकै जसरी हामीले दलित भनिन्थ्यो छुवाछुतबाट चाहिँ अलिकति पौरी भन्ने ढङ्गले जसरी हेर्छन् त्यसले नेपाली भनेको विश्वमा चाहिँ नेपाली हामी दलित हो त्यसै भएको हुनाले पहिले यो पैसा नेपालै दलितको परिचय पहिले मेटाउनु पर्यो त्यसपछि नेपालभित्रका दलितहरूको चाहिँ जुन समस्या हो त्यसलाई हल गर्नु पर्यो त्यसको निम्ति अब हामीले एउटा नयाँ सोचसहितको नयाँ शक्ति बिना चाहिँ त्यो सम्भव हुँदैन। दर्शकहरू, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै निरपेक्ष भएर भन्नुपर्दा दलित समुदायलाई सहभागी गराउने विषयमा केही सकारात्मक सुरुवात चाहिँ पक्कै गरेको छ नयाँ शक्तिले र अहिले घोषणा गरिएको अन्तरिम परिषदमा 3 जना दलित महिलासहित 5 जना दलितलाई पार्टीमा समावेश गरेको छ अनि पार्टीको केन्द्रदेखि स्थानीय संरचनामा समेत दलित समुदायको समानुपातिक प्रतिनिधित्व गराउने घोषणा गरेको छ। नयाँ शक्ति अब यहाँले सुरुदेखि नै राजनीतिक जुन हामीले चाहिँ संरचना हामीले निर्माण गर्छौँ केन्द्र प्रदेश जिल्ला र गाउँका सबै तहसम्म चाहिँ यी चाहिँ 5 वटा क्लस्टरको चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भन्ने चाहिँ हाम्रो चाहिँ समझदारी छ। अब हामीले जुन विधि भन्ने विधान चाहिँ हामीले बनाउँछौँ त्यो विधानमा हामी किटानका साथी त्यो राख्छौँ। हो, यो सकारात्मक सुरुवात भए पनि यो घोषणाले पूर्णता पाउँछ या पाउँदैन त्यो प्रतीक्षाको विषय हो। दर्शकहरू, नेपालीमा एउटा उखान छ, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। अर्थात् राजनीतिक दलहरूबाट विगतमा पटक पटक धोका पाइसकेका दलित समुदाय डाक्टर भट्टराईको यो धारणासँग पनि तुरुन्तै आश्वस्त हुन सक्ने स्थिति छैन। यसै भनिरहेका छन् दलित आन्दोलनका अभियन्ताहरू। दलित मुद्दालाई तपाईँले राजनीतिको मुद्दामा मुद्दा बनाएर जाने वा यसलाई अलग मुद्दा बनाएर जाने, यसलाई वर्ग भन्ने अथवा समुदाय भन्ने अथवा जात भन्ने अथवा यसलाई के भन्ने भन्ने सन्दर्भमा चाहिँ छलफल गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले जस्तै हामीले दलित आन्दोलन इतिहासहरू पृथ्वीनारायण शाहको पालादेखि एकको बेला त्यति मात्र होइन भारतमा जब चाहिँ अङ्ग्रेजहरूले राज्य गर्थे नेपालको बाटो देखाउन नपानेको कारणले गर्दा एकजना दलित समुदायको मान्छेको मृत्यु भएको छ, हत्या भएको छ। त्यो बेलादेखि योगदान गर्दै आएको जुन समुदाय छ हामीले 29 सालसम्म छुवाछुत युद्धको आन्दोलन गऱ्यौँ दलित आन्दोलनको समीक्षा गर्दा, त्यसपछि हामी आरक्षणको आन्दोलनमा प्रवेश गऱ्यौँ, अहिले चाहिँ हामी अब अनुसन्धानको आन्दोलनमा जाने तयारीमा छ। संविधान जारी भइसकेपछि संविधानमा हामीलाई समाजवादी समावेशको कुरा गरेर प्राप्त भइरहेको थिए, हामी त्यो बाटोमा जान्यौँ। त्यो जानका लागि अब डाक्टर साहबले चाहिँ आज भनिहाल्नु सैद्धान्तिक कुरा त त्यही हो। तर मेरो अनुरोध के छ त भन्दाखेरि राजनीतिक चाहिँ पनि संरचना अब बदलियो, पहिला व्यवस्थापन गरौँ, त्यसपछि आर्थिक क्रान्तिमा अगाडि बढौँ। दलित जस्तो मुद्दा फेरि तेस्रो जनामा भन्नुभयो भने तपाईँले यो सबै दलित पठाएर हाल्नु यसलाई मिलाएर साहबको ज्ञान अलिक मिलाएर सँगैसँगै भन्ने कुरा भनिदिनुपर्छ। म यो किन भन्नुहोस् भन्दा भारतमा डक्टर अम्बेडकरले बेलायततिरबाट जाने जब पिएचडी गरेर आउनुभयो, ठुलो कानुनको नेता भएर आउनुभयो, उहाँले भारतका दलितहरूका लागि अब जेसुकै भए पनि एउटा आरक्षणको नीति अगाडि सार्नु गरौँ। अहिले पनि भारतका दलितहरू विशेष मध्यमवर्गका दलित समुदायका उहाँका मान्छेहरूले के भन्छ त भन्दाखेरि आरक्षणले हामीलाई आधारभूत रूपबाट मध्यमवर्गमा रूपान्तरण गरिदियो। अहिले हरेक चाहिँ युनिभर्सिटीमा जाने पिएचडी नगरेका मान्छेहरू छैनन्, अथवा ती थुप्रै खालको सङ्ख्या त्यहाँ छ। डक्टर अम्बेडकरले भारतीयलाई दिएको संविधान मार्फत के त भन्दा एउटा आरक्षण हो। तर ढङ्गसाहरू जस्ता अथवा नेकपा एमाले काङ्ग्रेस माओवादी जस्ता ठुला पार्टीका नेताहरूले नेपालका दलितहरूलाई यो संविधान मार्फत के दिनुभयो तपाईँले भन्नुभयो भन्यो भने हामी कुनै उत्तर पाउँदैन। त्यसै तपाईँ जस्ता व्यक्तित्वबाट हामी के चाहन्छौँ त भन्दाखेरि केही दिनका लागि दलित समुदायको लागि पढिदिनुहोस्, लेखिदिनुहोस्, अध्ययन गरिदिनुहोस् र एउटा बाटो निकालिदिनुहोस्। अब दलितहरूको यसरी भूमि सुधार हुन्छ, सबै गरिबहरूलाई भूमि सुधार गर्ने भनिदिनुहुन्छ दलितहरू जाँदा के जनसमुदायले
दर्शकहरु, राजनीतिक दलहरुको विगतका व्यवहारका कारण यसरी शंका गर्ने ठाउँहरु प्रशस्तै छन्। जुनसुकै नाम, नारा र सिद्धान्त अंगालेको भए पनि जबसम्म समाजमा पछाडी पारिएको वर्ग र समुदायलाई समान अधिकार, पहुँच र राज्यका प्रत्येक स्रोत साधनको समान वितरण गरिँदैन, तबसम्म समाज परिवर्तनको कल्पना केवल मृग तृष्णा मात्रै हुनेछ। र यदि डाक्टर भट्टराईले अहिले भनेका कुरालाई व्यवहारमा नउतार्ने हो भने नयाँ शक्ति पनि यसमा अपवाद हुने छैन। दलित समुदायका समस्याका सम्बन्धमा अध्ययन गर्दै आउनुभएका अन्वेषक डाक्टर तारालाल श्रेष्ठको यो विचार अबको प्रस्तुतिमा। स्वाधीन न प्रधानमन्त्री हुँदा हुनुभयो, न पार्टीको एउटा एकदम जिम्मेवार व्यक्ति हुँदाखेरि हुनुभयो, सायद उहाँलाई यो कुरा धेरै थाहा छ हामीलाई भन्दा, र उहाँ त त्यस्तो शक्तिको हैकमले थिचेको महसुस गर्नुहुन्छ भने एउटा दलित, त्यसभित्रको पनि एउटा दलित महिला, त्यसभित्रको पनि अझै अपाङ्ग महिला, एकल महिला, कर्णालीको महिला, अशिक्षित महिला, त्यस्तालाई कतिऔँ हैकमले थिचेको होला सामाजिक, सांस्कृतिक, आर्थिक, पारिवारिक, कति छन्, एक छन्, सयौँ छन्, हजार छन् हैकमहरू, र त्यो हैकमले हाम्रो देश राष्ट्रै स्वाधीन छैन। दलित सभाहरू कसरी स्वाधीन हुने? दलित अभियन्ताले केस्रा केलाउनु आवश्यकता छ। एउटा नारा, एउटा पार्टीको नारा मात्रले पुग्दैन मेरो विचारमा। नयाँ शक्तिका अभियन्ताहरूले पनि एक नम्बरमा एजेन्डा चाहिँ आर्थिक क्रान्तिको लेखेका छ। प्रश्न छ, भूमिहीन दलितले कसरी आर्थिक क्रान्ति गर्ने? गाउँ कहाँ पलाउने? धान कहाँ पलाउने? भैँसी पनि छैन, कसरी दुधको चाहिँ अब उद्योग चलाउने? बन्द व्यापार पनि छैन, उद्योग धन्दा नै छैन, अधिकांश भूमिहीन छन्। भनेपछि लोकेट गर्नु पर्यो त्यसले आर्थिक क्रान्तिको यो नारा हेर्दा दलितले चाहिँ के गर्ने नि? थपाई बजाएर नाचाम गर्ने नि? कहाँनिर हुन्छन् दलितहरू? यो स्पष्ट हुनु आवश्यक छ। र अहिले पनि युवा विद्यार्थीहरूले पनि दलित तथा उत्पीडितलाई केन्द्रमा राखेर आर्थिक क्रान्तिको नारा ल्याउनुपर्छ, न कि दलितको जेन्युइन इस्युलाई नन इस्यु बनाउनको लागि यो प्रयोग नहोस्। दर्शकहरू, यो देशका 60 लाख दलित समुदाय राज्यसँगको समान पहुँचबाट बाहिरै रहेको यथार्थ हामी सबैका सामु छर्लङ्ग छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा निकै पछाडि पारिएका छन् आम दलित समुदाय। 42% दलित समुदाय गरिबीको रेखामुनि रहेका छन्। राज्यको नीति निर्माण तहमा अहिलेसम्म उनीहरूको अर्थपूर्ण सहभागिता हुन सकेको छैन। छुवाछुत र चरम सामाजिक विभेदको शिकार भएका छन्। विगत हजारौँ वर्षदेखि भोग्दै आएका यी समस्याहरूको समाधानका लागि अहिलेसम्म धेरैले धेरै पटक आश्वासनको पोको फिजाइसकेका छन्। तर ती केवल आश्वासनमै सीमित भएका कारण आम दलित समुदायको समस्या हिजो जस्तो थियो उस्तै छ आज पनि। यो परिवेशमा डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिले दलित समुदायको पक्षमा जे जति धारणाहरू सार्वजनिक गरेको छ त्यसको कार्यान्वयन होस्। अर्थमन्त्री हुँदा 60 वर्ष उमेर पुगेका दलित समुदायका व्यक्तिहरूलाई ज्येष्ठ नागरिक भत्ता दिने निर्णय गरेको होस्, वा प्रधानमन्त्री हुँदा आफ्नै अध्यक्षतामा छुवाछुत निगरानी केन्द्र स्थापना गरेका कारण होस्, डाक्टर बाबुराम भट्टराईले केही काम पक्कै गरेका छन्। त्यस आधारमा पनि यो नयाँ शक्तिले दलित समुदायका लागि केही गर्छ कि भन्ने एउटा झिनो आशा अझै जीवित छ। हस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यहीँ सक्छौँ। अर्को साता ठिक यसै समयमा हाम्रो भेट हुने नै छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार। दलित महिला संघ फेडोको सहकार्य।